आज पुनरावलोकन का लागि जानु होस् यहाँ अदालत कुनै मजाक गर्ने ठाउँ हो र दर्ता खारिज गरिदियो पार्टी आफ्ना आफ्ना भइसके डबलीमा बोल्ने मान्छेसँग एकता सही कुरा गर्नुपर्छ नि एकता गर्ने भन्यो त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर त्यो बुद्धिजीवीहरूको भूमिका मोडरेटरको भूमिका जस्तो थियो ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ कसका स्वार्थ बोकेर कुदेका छन् अनि माखौल उडाएका छन् डेमोक्रेसीको किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले टनल बन्दैछ यहीँ यो टनल त दुई वर्षमा पुरा हुन्छ 26 किलोमिटर बाटो चार मिनटमा पुगिने भइसक्यो यस्तो गर्न दिइरहनुहुन्छ मन्त्रीजी मोडरेटर है तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो त्यो गर्न दिनुहुन्छ त्यो गर्न दिनुहुन्न विप्लवका समस्या समाधान गर्यो सिके राउतका समस्या समाधान गर्यो पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ तुइन हटाइसक्यो झोलुङ्गे पुलहरू बनाइसक्यो ठुला हाइवेहरू कति बनाइसक्यो अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो दैनिक नेलम्चीको पानी खसाइसक्यो छिटो हटाउनु परेन हात भोलि यार यो छिटो हटाउनु पऱ्यो उहाँहरूको त्यही पोलिटिक्स होइन देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो कहाँ पर्यो देश सङ्कटमा